हेलो स्टुडेन्ट, फेरि पनि तपाईँहरूलाई एजुकेसन टेलिभिजनमा स्वागत छ। योभन्दा पहिलाको लेक्चरमा हामी लिमिट अफ ट्रिग्नोमेट्रिक फङ्सनको बारेमा डिस्कस गरेका थियौँ र केही प्रोब्लेमहरू बाँकी छ। त्यो प्रोब्लेमहरूको बारेमा आज चाहिँ हामी डिस्कस गर्छौँ। अब प्रोब्लेम नम्बर 14 हेर्नुहोस् त। अब यो प्रोब्लेम नम्बर 14 भनेको त अब हेर्ने बित्तिकै अब फर्ममा पनि चेन्ज भइरहेको छैन। अब मिक्स गरेर चाहिँ प्रोब्लेमहरू प्राय सोधिरहेको हुन्छ। जस्तै फर्स्टमै चाहिँ हामी के चेक गर्छौँ, फर्स्टमा चाहिँ के चेक गर्नुहोस् कि यो कुन फर्ममा छ, डिटर्मिनान्ट फर्ममा छ कि। यदि डिटर्मिनान्ट फर्ममा भएको भए हामी डाइरेक्ट भ्यालु सब्स्टिट्युट गरेर लिमिटिङ भ्यालु क्याल्कुलेट गर्न सक्थ्यौँ। तर अब यहाँ चेक गर्न तपाईँ सक्नुहुन्छ। जस्तै अब एक्सको सट्टामा ए राख्नु पर्यो। अब ए राख्नुभयो भने रुट अन्डर ए माइनस रुट अन्डर ए अपन और tan a माइनस a भनेपछि 0 अपन tan 0। अब tan 0 को भ्यालु भनेको tan 0 को भ्यालु 0 नै हुन्छ भनेपछि यो 0/0 फर्ममा छ। त्यसो भए यो त इन्डिटर्मिनेन्ट फर्म भयो, भ्यालिड एन्सर हैन हाम्रो यो। अब के गर्नुस्, कति बेला चाहिँ यो डिटर्मिनान्ट फर्ममा छैन, इन्डिटर्मिनान्ट फर्ममा छ, जति बेला तपाईँ इन्स्टेड अफ एक्स ए राख्नुभयो भनेपछि यो इन्डिटर्मिनान्ट फर्ममा छ। अब फर्दर क्याल्कुलेसन गर्नु पर्यो कति बेलासम्म, जति बेलासम्म यो डिटर्मिनान्ट फर्ममा चेन्ज हुँदैन त्यति बेलासम्म क्याल्कुलेसन गरिराख्नुपर्छ। अब हेर्नुहोस् त, फर्म चाहिँ साइडमा लेख्नुहोस्। फर्म चाहिँ लेख्न नबिर्सिनुहोस्, किन भन्दाखेरि क्याल्कुलेसनमा यदि फर्म लेख्नु भएन भने तपाईँको इम्प्रेसन चाहिँ नराम्रो पर्न जान्छ। त्यसैले साइडमा फर्म चाहिँ लेख्नुपर्छ। अब सोल्भ चाहिँ हामी कसरी गर्ने। अब पहिला नै फर्स्ट लेक्चरमै होला सायद कि सेकेन्डमा मैले के भनेको थिएँ, यदि यस्तो फर्म आयो भने कन्जुगेट गर्नुहोस्। कन्जुगेट भनेको अब साइन चेन्ज गरेर माइनस छ भने प्लस राखेर तलमाथि मल्टिप्लाई गर्नुहोस्। अब त्यही मल्टिप्लाई गरेर लास्टमा हामी क्यापेबल हुन्छौँ ट्रिग्नोमेट्रिक जुन हामीसँग फर्मुला छ लिमिटको, त्यो फर्मुला युज गर्न हामी क्यापेबल हुन्छौँ। कति बेला कन्जुगेट गर्नुहोस् त तपाईँ, आफै स्टेप बाई स्टेप त्यो सजिलो हुँदै जान्छ। इजिली हामी चाहिँ लास्टमा एप्लाई गर्न सक्छौँ। अब हेर्नुहोस् त, कन्जुगेटमा मैले पहिला नै भनेको थिएँ यहाँ माइनस छ भनेपछि अब तलमाथि प्लसले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरेपछि तपाईँ यहाँ के हेर्न सक्नुहुन्छ, यदि यो ए भए र यो बी भए ए प्लस बी ए माइनस बी भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब तपाईँ इजिली लेख्न सक्नुहुन्छ रूट अंडर एक्स को होल स्क्वायर माइनस रूट अंडर ए को होल स्क्वायर। अब यहाँ हेर्न सक्नुहुन्छ तल हामीसँग के छ, tan एक्स माइनस ए र रिमेनिङ भनेको रूट अंडर एक्स प्लस रूट अंडर ए। स्क्वायर रूट भनेको क्यान्सिल हुन्छ भनेपछि एक्स बाहिर आयो ए बाहिर आयो, tan एक्स माइनस ए रिमेनिङ भनेको 1/रूट अंडर एक्स प्लस रूट अंडर ए। अब हेर्नुस् त, अब फेरि तपाईहरुलाई
एउटा अब फर्मुला सम्झिनु भएको छ कि छैन? मैले चाहिँ के भनेको थिएँ, लिमिट अफ थीटा टेन्ड्स टु 0 sin थीटा अपन थीटा इज इक्वल टु 1। सिमिलरली तपाईँ चेक गर्न सक्नुहुन्छ tan थीटा अपन थीटा इज इक्वल टु 1 हुन्छ। किन हुन्छ 1? जस्तै अब tan थीटालाई ब्रेक गर्ने हो भने sin थीटा अपन cos थीटा हुन्छ र cos थीटा भनेको 1 भनेपछि tan थीटा अपन थीटा पनि 1 नै हुन्छ। अब एक लाइन मिलाएर लेख्नु होला। अब हामी जस्तै x माइनस a माथि छ, तपाईँ यसरी लेख्न सक्नुहुन्छ tan x माइनस a अपन x माइनस a। रिमेनिङ भनेको हामीसँग 1 अपन रुट अन्डर x प्लस रुट अन्डर a। अब लिमिटमा तपाईँ भिन्दा भिन्दै लिमिट लगाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त x टेन्ड्स टु a छ भनेपछि x माइनस लिमिट अफ x माइनस a टेन्ड्स टु 0 लेख्न सक्नुहुन्छ तपाईँ। x माइनस a फेरि तपाईँ लिमिट लाउन सक्नुहुन्छ। x लिमिट अफ x टेन्ड्स टु a 1 अपन रुट अन्डर a। यसमा चाहिँ कुनै फरक पर्दैन, तपाईँ यसरी लेख्न सक्नुहुन्छ। र पहिलाको लेक्चरमा पनि मैले भनेको थिएँ कि जस्तै अब x/2 नै आयो त x/2 1/2 ले मल्टिप्लाई गर्नुभयो भने 0 नै हुन्छ। तर राम्रो के हुन्छ, तपाईँ साइडमा राख्नुहोस्, मिलाएर राख्नुहोस्, इम्प्रेसन तपाईँको राम्रो पर्न जान्छ। अब हेर्नुहोस् त यो त tan थीटा अपन थीटाको फर्मेटमा छ भनेपछि तपाईँ डाइरेक्ट लेख्न सक्नुहुन्छ 1/1 अपन। अब हेर्नुहोस् त यहाँ सब्स्टिट्युट गर्नु पर्यो भ्यालु रुट अन्डर a प्लस रुट अन्डर a भनेपछि 1 रुट अन्डर a प्लस रुट अन्डर a भनेको 2 रुट अन्डर a। या त तपाईँ यसरी डाइरेक्ट छोड्न सक्नुहुन्छ, नत्र यदि फर्दर क्यालकुलेट गर्नु छ भने रुटबाट बाहिर निकाल्नुहोस् 1/2, फर्दर गर्नु छ भने 1/2। अब माथि यदि माथि a लाई पठाउने हो भने a माथि जाँदा माइनस हुन्छ इन्डिसेजको रुल अनुसार। यो भनेको हाम्रो लिमिटिङ भ्यालु भयो। हेर्नुहोस् त कति इजिली चाहिँ हामी क्यालकुलेट गर्न सकिरहेका छौँ। यसरी नै सोच्नुहोस् तपाईँहरू। पहिला पनि मैले भनेको छु पहिलाको लेक्चरमा कि ट्रिग्नोमेट्रिक लिमिट अफ ट्रिग्नोमेट्रिक फङ्सन क्यालकुलेट गर्नको लागि के गर्नु पर्यो, ट्रिग्नोमेट्रिक कमान्ड भनेपछि जुन तपाईँ 8, 9, 10 मा पढ्नु भएको छ, हुनसक्छ तपाईँले कहीँ भ्यालु काम लाग्न सक्छ, त्यो भ्यालुहरू एप्लाई गर्न जान्नु पर्यो। त्यो भ्यालु पनि तपाईँको माइन्डमा चाहिँ हुनु पर्यो लिमिट मजाले बुझ्नको लागि। यदि लिमिट बुझ्नुभयो भने लिमिट बुझेपछि तपाईँ डेरिभेटिभ पनि बुझ्नुहुन्छ, एन्टी डेरिभेटिभ पनि बुझ्नुहुन्छ। अब बिस्तारै चाहिँ हामी यसरी नै क्लास 11 को म्याथलाई पनि सकाउँछौँ। अब नेक्स्ट प्रब्लमतिर मुभ गरौँ। अब हेर्नुहोस् त यहाँ तपाईँ त डाइरेक्ट फर्मुला पनि एप्लाई गर्न सक्नुहुन्न। अब के गर्ने? अब यसमा पनि ट्रिक छ, त्यो ट्रिक तपाईँहरू माइन्डमा राख्नुहोस् ताकि यस्तो प्रब्लमहरू जस्तो सुकै आओस् तपाईँ इजिली सोल्भ गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त फर्स्ट काम भनेको हाम्रो फर्स्टमै अब के चेक गर्नु पर्यो, यो चाहिँ कुन फर्ममा छ, इन्डिटर्मिनान्ट फर्ममा छ कि डिटर्मिनान्ट फर्ममा छ। यदि डिटर्मिनान्ट फर्ममा भएको भए हामी डाइरेक्ट चाहिँ भ्यालु सब्स्टिट्युट गरेर लेख्न सक्थ्यौँ। तर फर्म चेक गर्नुहोस् त, तपाईँ यसरी फर्म चेक गर्न सक्नुहुन्छ र लेख्दा पनि हुन्छ। कति बेला चाहिँ यो इन्डिटर्मिनान्ट फर्ममा गयो त्यो चाहिँ लेख्न नबिर्सिनु होला ताकि तपाईँको इम्प्रेसन राम्रो परोस्। अब यहाँ चेक गर्नुभयो भने चेक गर्नको लागि मैले के भनेको छु, यहाँ यदि राख्नु भयो तपाईँहरू x टेन्ड्स टु थीटा। अब थीटा चाहिँ x को सट्टामा राखिदिनुहोस्। यहाँ राख्नुभयो भने थीटा साइन थीटा माइनस थीटा साइन थीटा अपन थीटा माइनस थीटा भनेपछि 0 भयो, माथि 0/0 फर्ममा छ, जुन चाहिँ हाम्रो भ्यालिड एन्सर होइन भनेपछि यो इन्डिटर्मिनान्ट फर्म हो र अब चाहिँ डिटर्मिनान्ट फर्ममा चेन्ज गर्नुपर्छ भनेपछि यो 0/0 फर्ममा छ। अब चाहिँ चेन्ज कसरी गर्ने?
यहाँ त समस्या पक्कै तपाईहरुलाई भइरहेको होला। चेन्ज चाहिँ जस्तै तपाई यहाँ देखिराख्नु भएको छ यक्स र ठिट्टा छ। अब म के ट्रिक युज गरिरहेको छु, पुट यक्स माइनस ठिट्टा इज इक्वल टु एच। सो व्हेन यक्स टेन्ड्स टु ठिट्टा, अब यक्सको सट्टामा ठिट्टा राख्नुभयो भने एच चाहिँ के हुन्छ, 0 भनेपछि एच टेन्ड्स टु 0। अब त्यही कुरालाई चाहिँ यहाँ इम्प्लिमेन्ट गर्नु पर्यो। इम्प्लिमेन्ट गर्नुस् भनेपछि अब यो भ्यालु राख्दाखेरि के भएको थियो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। जति बेला चाहिँ अब यहाँ चाहिँ फर्स्टमा फेरि सुन्नु होला, फर्स्टमा चाहिँ मैले के गरेको छु, यक्स माइनस ठिट्टा इज इक्वल टु एच चाहिँ पुट गरेँ भनेपछि यहाँ यक्स इज इक्वल टु एच प्लस ठिट्टा हुन्छ। जति बेला यक्स टेन्ड्स टु ठिट्टा हुन्छ, अब ठिट्टा यदि यहाँ राख्नुभयो भने एच टेन्ड्स टु के हुन्छ, एच एप्रोचेज टु के हुन्छ, 0 भनेपछि यहाँ तपाईँ लेख्न सक्नुहुन्छ लिमिट अफ एच टेन्ड्स टु 0। अब यक्सको सट्टामा के पुट गर्नुस्, यक्स माइनस ठिट्टा इज इक्वल टु एच छ यहाँ भनेपछि इन्स्टेड अफ यक्स इज इक्वल टु ठिट्टा प्लस एच अथवा एच प्लस ठिट्टा पुट गर्नुपर्छ। अब यहाँ तपाईँ लेख्न सक्नुहुन्छ ठिट्टा प्लस एच साइन ठिट्टा माइनस ठिट्टा साइन, अब फेरि यक्स छ यहाँ भनेपछि यक्सको सट्टामा के पुट गर्नु पर्यो, ठिट्टा प्लस एच। अब यक्स माइनस ठिट्टा इज इक्वल टु एच चाहिँ हामीले सब्स्टिट्युट गरेका छौँ यहाँ भनेपछि यक्स माइनस ठिट्टा इज इक्वल टु डाइरेक्ट तपाईँ यहाँ एच लेख्न सक्नुहुन्छ। अब हेर्नुस् त मल्टिप्लाई गर्नुस्, माइनस ठिट्टा साइन ठिट्टा प्लस एच अपन एच। अब हेर्नुस् त यहाँ तपाईको ठ्याक्कै एच साइन ठिट्टा र यहाँ हेर्ने हो भने ठिट्टा साइन ठिट्टा माइनस ठिट्टा साइन ठिट्टा प्लस एच छ, फेरि तपाईँ मिलाएर राख्न सक्नुहुन्छ भनेपछि लिमिट अफ एच टेन्ड्स टु 0। ठिट्टा ठिट्टा तपाईँ यहाँ कमन लिन सक्नुहुन्छ, हेर्नुस् त यहाँ ठिट्टा कमन लिन सक्नुहुन्छ, ठिट्टा साइन ठिट्टा माइनस ठिट्टा साइन ठिट्टा प्लस एच। ठिट्टा कमन लिँदाखेरि यहाँ रिमेनिङ हामीसँग के हुन्छ, साइन ठिट्टा माइनस साइन ठिट्टा प्लस एच। ल तल रिमेनिङ भनेको एच छ। अब फेरि तपाईले के गर्नु पर्यो, फर्मुला सम्झिनु पर्यो साइन सी माइनस साइन डी को। यदि फर्मुला सम्झिनु भएको छ भने तपाईँ इजिली सोल्भ गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् त एच साइन ठिट्टा प्लस ठिट्टा, अब साइन सी माइनस साइन डी को फर्मुला के हुन्छ, 2 cos सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 कस। अब सी प्लस डी बाई 2 भनेको यदि यो ठिट्टा सी भए र ठिट्टा प्लस एच डी भए, ठिट्टा प्लस एच अपन 2 इज मल्टिप्लाइड बाई साइन ठिट्टा माइनस, अब हेर्नुस् त यहाँ सी माइनस डी भनेको ठिट्टा माइनस माइनसले मल्टिप्लाई हुन्छ ठिट्टा माइनस एच अपन 2 एच भयो। लिमिट अफ एच टेन्ड्स टु 0, एच साइन ठिट्टा प्लस ठिट्टा 2 cos 2 थीटा प्लस एच अपन
2 इन्टु अब हेर्नुहोस् त यहाँ थीटा थीटा क्यान्सल भइरहेछ भनेपछि साइन माइनस एच अपन 2 हामीसँग तल रिमेनिङ भनेको एच भयो। अब हेर्नुहोस् त भिन्दा भिन्दै लिमिट लगाउनुहोस्। अब यहाँ डिभाइड गर्ने हो भने एच एच क्यान्सलै हुन्छ, रिमेनिङ भनेको हामीसँग साइन थीटा। अब तपाईहरुको ट्रिकको लागि मैले के भनेको थिएँ कि ट्रिग्नोमेट्रिक कमान्ड हुनुपर्छ। तपाईहरुले पहिला नै पढ्नु भयो होला साइन माइनस थीटा इज इक्वल टू माइनस साइन थीटा हुन्छ। अब त्यही कुरालाई यहाँ म इम्प्लिमेन्ट गर्छु भनेपछि यहाँ त साइन माइनस एच बाई 2 छ भनेपछि माइनस बाहिर आउँछ, माइनस एच लिमिट अफ एच टेंड्स टू 0 थीटा cos 2 थीटा प्लस एच अपन 2 इन्टु साइन एच अपन 2 र हेर्नुहोस् त यहाँ भनेको हामीसँग के हुन्छ एच। अब फेरि मिलाएर राख्नु पर्यो। यहाँ लिमिट अफ एच टेंड्स टू 0 र साइन थीटा छ भनेपछि एच को कुनै सरोकार छैन यहाँ भनेपछि तपाई साइन थीटा भनेको यहाँ कन्स्ट्यान्ट छ हाम्रो भनेपछि डाइरेक्ट साइन थीटा तपाई लेख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। अब तपाई यदि एच को सट्टामा 0 राख्ने हो भने यहाँ 0 राख्नुहोस् त थीटा cos 2 थीटा प्लस 0 अपन 2। अब चाहिँ यहाँ के गर्नु पर्यो मिलाएर लेख्नु होला। मिलाएर लेख्दाखेरि यहाँ साइन एच बाई 2 छ भनेपछि एच बाई 2 को लिमिट लिनुस् टेंड्स टू 0 किन भन्दाखेरि यदि 1/2 ले मल्टिप्लाई पनि गर्ने हो भने 0 मा 1/2 ले मल्टिप्लाई गर्नुस् त 1/2 नै हुन्छ। अब यहाँ तपाई मिलाएर लेख्न सक्नुहुन्छ साइन एच अपन 2 यहाँ पनि लेख्नु पर्यो एच अपन 2। अब 2 चाहिँ कहाँबाट आयो 2 हेर्नुस् त यहाँ तपाई यसरी लेख्न सक्नुहुन्छ। र यो 2 भनेको त हामीसँग कन्स्ट्यान्ट छ नि। अब 2 तपाई यहाँ पनि राख्न सक्नुहुन्छ। अब यो 2 र 2 क्यान्सल आउट भइरहेछ भनेपछि साइन थीटा माइनस थीटा cos 2 थीटा बाई 2। अब हेर्नुहोस् त यहाँ डाइरेक्ट तपाई अब हेर्नुहोस् त लिमिट अफ एच बाई 2 टेंड्स टू 0 साइन एच बाई 2 अपन एच बाई 2 यो त साइन थीटा अपन थीटा भने जस्तै भयो। तपाई डाइरेक्ट यहाँ 1 लेख्न सक्नुहुन्छ 2 2 क्यान्सल भनेपछि साइन थीटा माइनस थीटा cos थीटा यो नै हाम्रो एन्सर हुन्छ। र यो प्रब्लम भनेको एनईबी पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट हो। यस्तो प्रब्लमहरु सोधिरहेको हुन्छ प्राय। अब यस्तै प्रब्लम यो भन्दा अलिक फरक प्रब्लमहरुको बारेमा डिस्कस गरौँ। अब नेक्स्ट प्रब्लम तिर जाम। अब यहाँ हेर्नुस् त यहाँ तपाई के गर्न सक्नुहुन्छ। अब यहाँ हेर्ने हो भने फर्स्टमा चाहिँ के गर्नुस् फर्स्टमा चाहिँ फर्म चेक गर्नुस् डिटर्मिनान्ट फर्ममा छ कि इन्डिटर्मिनान्ट फर्ममा छ। फर्म चेक गर्ने हो भने अब यहाँ 0 राख्नुहुन्छ tan 0 भनेको 0 हुन्छ sin 0 भनेको 0 हुन्छ र 0 भनेपछि 0/0 फर्ममा छ जुन हाम्रो भ्यालिड एन्सर होइन यो चाहिँ इन्डिटर्मिनान्ट फर्म हो। अब चाहिँ के गर्नु पर्यो यो भनेको हाम्रो 0/0 फर्ममा छ। अब फेरि त्यही प्रोसेस युज गर्नुस् र तपाईहरुलाई म एउटा के रिमाइन्ड गराउन खोजिरहेको छु ट्रिग्नोमेट्रीमा एउटा एन्टिबायोटिक फर्मुला भनेर तपाईहरुले सुन्नु भयो होला। एन्टिबायोटिक फर्मुला tan र cot को tan को चाहिँ हुन्छ sin थीटा बाइ cos थीटा cot को हुन्छ cos थीटा बाइ sin थीटा। अब त्यही इम्प्लिमेन्ट गर्नुस् यहाँ
अब तपाईँ tan x को सट्टामा त्यसो भए sin x अपन cos x माइनस sin x अपन x क्यूब अब फेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यो भनेको हाम्रो फेरि चाहिँ एलसिएम लिन सक्नुहुन्छ sin x माइनस sin x into cos x अपन x क्यूब sin x। अब यहाँ हेर्नुस् त sin x तपाईँ कमन पनि लिन सक्नुहुन्छ। यदि sin x लाई कमन लिने हो भने रिमेनिङ भनेको हामीसँग 1 माइनस cos x हुन्छ अपन cos x अपन x क्यूब अब हेर्नुस् त 1 माइनस cos थीटा भनेको मैले के भनेको थिएँ 2 sin स्क्वायर थीटा अपन 2 हुन्छ भनेपछि 1 माइनस cos x भनेको तपाईँ के लेख्न सक्नुहुन्छ 2 sin स्क्वायर x बाई 2 2 sin स्क्वायर x बाई 2 अपन x क्यूब इन्टु cos x। अब हेर्नुस् त यहाँ मिलाएर राख्नु पर्यो। यदि मिलाएर राख्नु भयो भने तपाईँ इजिली सोल्भ गर्न सक्नुहुन्छ। अब हेर्नुस् त तपाईँ sin x अपन cos x लाई डाइरेक्ट tan x पनि लेख्न सक्नुहुन्छ। यदि tan x लेख्ने हो भने tan x लेखेर पनि तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। इजी हुन्छ, नत्र नलेख्दा नि फरक पर्दैन, केही फरक पर्दैन। भनेपछि अब तपाईँ के गर्नुस् मिलाएर राख्नुस् sin x अपन x इन्टु cos x। फेरि मैले लिमिट लिन खोजिरहेको छु किन भन्दाखेरि त्यहाँ हेर्ने हो भने त्यहाँ हेर्नुस् त पहिला मिलाएर राखिदिउँ 2 sin स्क्वायर x बाई 2। अब यहाँ x स्क्वायर त हामीसँग छ x क्यूबलाई x स्क्वायर इन्टु x गर्न सक्नुहुन्छ तपाईँ। अब के गर्नु पर्यो फेरि यहाँ त 2x बाई 2 को स्क्वायर हुनु पर्यो फर्मुला युज गर्नको लागि। यहाँ x स्क्वायर छ 2 को स्क्वायर गर्नुभयो भने 4 राख्नुपर्छ 4 मल्टिप्लाई गरिदिनुस् ताकि 4 र 4 क्यान्सल हुन्छ र केही फरक पर्दैन। अब हेर्नुस् त म भिन्दा भिन्दै लिमिट लिइरहेको छु। टू 1 जा 2 2 2 जा 4 भनेपछि sin स्क्वायर x बाई 2 अपन x बाई 2 को होल स्क्वायर तपाईँ लेख्न सक्नुहुन्छ। भिन्दा भिन्दै लिमिट लगाइदिनुस्। अब x cos x इन्टु फेरि तपाईँ के गर्न सक्नुहुन्छ x बाई 2 लिमिट अफ x बाई 2 टेन्ड्स टु 0 sin x बाई 2 अपन x बाई 2 को होल स्क्वायर तपाईँ गर्न सक्नुहुन्छ। अब तपाईको मनमा चाहिँ के प्रश्न चाहिँ उठिरह्यो होला कि सर अब sin थीटा बाई थीटामा 1 लिन्थ्यो हामी, अब स्क्वायर क्यूब भयो नि तपाईँ 1 लिनुहुन्छ। कहीं गलत त गरिराख्नु भएको छैन, पक्कै गलत हुँदैन। किन भन्दाखेरि तपाईँ भिन्दा भिन्दै लिमिट लगाउने हो भने sin x बाई 2 अपन x बाई 2 एकचोटि फेरि त्यही लिमिट लगाउनु पर्छ, फरक पर्दैन। 1 इन्टु 1 1 को स्क्वायरै हुन्छ। त्यसो भए तपाईँ डाइरेक्ट लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त sin x अपन x भनेको र यहाँ x बाई 2 पहिला x थियो र 1 बाई 2 ले मल्टिप्लाई गर्नु पर्यो। 1 बाई 2 ले मल्टिप्लाई गर्नुहोस् त 0 छ, अर्को साइड फरक पर्छ पर्दैन 0 मा। यदि तपाईले 1 बाई 2 ले मल्टिप्लाई गर्ने हो भने फरक पर्दैन।
भनेपछि अब साइन एक्स बाई एक्स भनेको 1 र कसको पनि के हुन्छ 1 नै हुन्छ भनेपछि 1/1 थीटा लिमिट अफ थीटा टेन्ड्स टु 0 कस थीटा भनेको हामीले 1 पढेका थियौँ, साइनको 0 हुन्छ। अब यहाँ तपाईँ फेरि रिमेनिङ भनेको 2 छ हामीसँग 1/2 रिमेनिङै छ, किनभने 2 1 जा 2 2 2 जा 4 भनेपछि 2 बाँकी नै हुन्छ तल 1 × 1 को स्क्वायर अपन 2 द्याट इज 1/2 भनेको हाम्रो लिमिटिङ भ्यालु हो। यसरी सोल्भ गर्न सक्नुहुन्छ र यो प्रोब्लम पनि एनइबी पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट प्रोब्लम हो, त्यसैले विचार गर्नुहोला। यस्तो प्रोब्लमहरू सोधिरहेको हुन्छ प्राय। अब नेक्स्ट प्रोब्लमतिर मुभ गरौँ। अब यो प्रोब्लम हेर्नुहोस् त, यो त पहिलाको भन्दा पनि इजी छ। यदि मजाले विचार गर्नुभएको छ भने विचार गर्नुहोस् त। पहिला सुरुमा चाहिँ के गर्नु पर्यो, फर्म चाहिँ चेक गर्नुपर्छ। इन्डिटर्मिनान्ट फर्ममा छ कि डिटर्मिनान्ट फर्ममा छ त्यो फर्म चाहिँ चेक गरिराख्नुपर्छ। तपाईँको इम्प्रेसन चाहिँ एक्जामिनरको लागि राम्रो पर्न जान्छ र मार्क पनि तपाईँ राम्रो उठाउन सक्नुहुन्छ। अब फर्म चेक गर्नुहोस् त, फर्म चाहिँ कसरी चेक गर्ने। अब के गर्नु पर्यो, सेक अब एक्सको सट्टामा पाई/2 राख्नु पर्यो। सेक पाई/2 भनेको के हुन्छ भनेपछि पाई/2 भनेको सेक 90 डिग्रीको भ्यालु चाहिँ के हुन्छ त्यो पहिला चाहिँ चेक गर्नु पर्यो। अब हेर्नुहोस् त, डाइरेक्ट पनि तपाईँ भ्यालु राख्न सक्नुहुन्छ भनेको cos 90 र cos 90 को भ्यालु 0 हुन्छ, 1/0 भनेको इन्फिनिटी। सिमिलरली अब tan को चेक गर्नुहोस्, tan 90 भनेको साइन डाइरेक्ट पनि तपाईँ राख्न सक्नुहुन्छ अपन cos 90 sin 90 को 1 र cos 90 को 0, यो पनि इन्फिनिटी। फर्म यदि हेर्ने हो भने यो कुन फर्ममा छ, इन्फिनिटी माइनस इन्फिनिटी को फर्ममा, जुन चाहिँ हाम्रो भ्यालिड एन्सर होइन। यो भनेको हाम्रो इन्डिटर्मिनान्ट फर्म नै हो। त्यसो भए अब फेरि के गर्नु पर्यो, डिटर्मिनान्ट फर्ममा पहिला चेन्ज गर्नु पर्यो। यदि मजाले तपाईँ डिटर्मिनान्ट फर्ममा पहिला चेन्ज गर्नुभयो भने इजिली तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। अब गर्ने कसरी, जुन तपाईँहरूसँग एन्टिबायोटिक फर्मुलाहरू छ, जुन हामीसँग ट्रिग्नोमेट्रिकमा भएको एभाइलेबल फर्महरू छ, त्यही फर्महरूलाई युज गरेर हामी डिटर्मिनान्ट फर्ममा कन्भर्ट गर्छौँ। अब हेर्नुहोस् त, सेक भनेको 1/cos x माइनस sin x अपन sin x अपन cos x हुन्छ भनेपछि अब फेरि के गर्नुहोस्, एलसियम लिनुहोस्। वन माइनस sin x अपन cos x। अब फेरि फर्म चेक गर्नुहोस् त। अब 1 माइनस sin 90 भनेको 1 हुन्छ भनेपछि 1 माइनस 1 0 र cos 90 लिने हो भने cos 90 को पनि 0 हुन्छ। यो पनि तपाईँको 0/0 फर्ममै छ। अब 0/0 फर्ममा छ भने अब कसरी फेरि अब फर्ममा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ भनेपछि अब हेर्नुहोस् त, अब यहाँ चाहिँ के चेन्ज गर्न सकिन्छ, जुन हामीसँग ट्रिग्नोमेट्रिकमा भएको एभाइलेबल फर्मुलाहरू छ त्यो फर्मुलाहरूलाई एप्लाई गरेर हामी चाहिँ फर्म चेन्ज गर्छौँ र यसरी चेन्ज गर्नुभयो भने तपाईँ इजिली सोल्भ गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ के विचार गर्नुहोस्, जस्तै मैले के भनेको थिएँ, फेरि पनि सम्झनाको लागि तपाईँहरूलाई केही सिकाइदिउँ। 0/1 भनेको 0 नै हुन्छ, जुन हाम्रो भ्यालिड एन्सर हो। अब फेरि तपाईँ कसरी चेन्ज गर्न सक्नुहुन्छ, sin x लाई हुनसक्छ तपाईँ चाहिँ के गर्न, अब हाफ एङ्गल फर्मुलामा कन्भर्ट गर्न सक्नुहुन्छ। अब कन्भर्ट गरेर पनि यदि फाइदा भइरहेको छैन भने हामी किन कन्भर्ट गर्ने, हाम्रो त डिटर्मिनान्ट फर्ममा छ। यहाँ चेक गर्नुहोस् त, यदि यहाँ चेक गर्ने हो भने 1 माइनस अब साइन चाहिँ यहाँ चाहिँ के भइरहेछ,
cos π/2 भनेको 0 नै हुन्छ र 1 माइनस sin π/2 भनेको 1 भइरहेछ भनेपछि 0/0 यो त अहिले इन्डिटरमिनेन्ट फर्ममा छ भनेपछि फर्दर क्याल्कुलेट गर्नु पर्यो। अब यहाँ हेर्नुस् त 1/cos x 1 माइनस sin x लाई के गर्न सकिन्छ? 1 माइनस sin x लाई तपाईँ फर्दर ब्रेक गर्न सक्नुहुन्छ। अब फर्दर चाहिँ कसरी ब्रेक गर्ने? अब तपाईँ छुट्याउन पनि सक्नुहुन्छ। अब यहाँ हेर्नुस् त हामीसँग 1 माइनस sin, अब तपाईँ के गर्न सक्नुहुन्छ? यहाँ sin 2 इन्टु x/2 गर्न सक्नुहुन्छ। सिमिलरली हामीसँग अहिले cos छ, cos लाई त्यसै राख्दियौँ। अब यहाँ हेर्नुस् त 1 माइनस sin 2 इन्टु x/2 छ भनेपछि तपाईँ अब के गर्नुस्? यहाँ sin स्क्वायर x/2 प्लस cos स्क्वायर x/2 माइनस, अब sin 2 थीटा भनेको 2 sin 2 थीटा भनेको 2 sin थीटा इन्टु cos थीटा भनेपछि तपाईँ यहाँ लेख्न सक्नुहुन्छ 2 sin x/2 इन्टु cos x/2 अपन cos लाई पनि मिलाएर लेख्न सक्नुहुन्छ। cos थीटा भनेको डाइरेक्ट तपाईँ लेख्न सक्नुहुन्छ cos थीटा इज इक्वल टु cos स्क्वायर थीटा/2 माइनस sin स्क्वायर थीटा/2। cos स्क्वायर x/2 हाफ एंगल फर्मुला तपाईलाई थाहा होला, sin स्क्वायर x/2। अब हेर्नुस् त म यहाँ के लेख्न सक्छु? a स्क्वायर प्लस b स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेपछि a माइनस b को होल स्क्वायर तपाईँ लेख्न सक्नुहुन्छ। म यहाँ मिलाएर के लेख्न सक्छु? π/2 cos x/2 माइनस sin x/2 को होल स्क्वायर अपन यो भनेको त हाम्रो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ भनेपछि तपाईँ यसरी लेख्न सक्नुहुन्छ cos x/2 प्लस sin x/2 इज मल्टिप्लाइड बाय cos x/2 माइनस sin x/2। अब हेर्नुस् त cos x/2 माइनस sin x/2 एउटा चाहिँ तलमाथि क्यान्सल भइरहेछ, क्यान्सल गरिदिनुस् भनेपछि रिमेनिङ हामीसँग के भयो? π/2 cos x/2 माइनस sin x/2 अपन cos x/2 प्लस sin x/2। अब फेरि फर्म चेक गर्नुस् cos, अब यहाँ x को सट्टामा अब तपाईले के गर्नु पर्यो? π/2 राख्नु पर्यो भनेपछि π/4 हुन्छ। यदि 2 राख्नु भयो भने अब सब्स्टिट्युट गरिदिउँ, फर्म चेक गर्नुस् त यो डिटरमिनेन्ट फर्ममै जान्छ। डिटरमिनेन्ट फर्ममा गएको हुनाले अब फर्दर क्याल्कुलेसनलाई चाहिँ हामी स्टप गरेर लिमिटिङ भ्यालु क्याल्कुलेट गर्छौँ। cos π/2 इन्टु 2 माइनस sin π/2 इन्टु 2 अपन cos π/2 इन्टु 2 प्लस sin π/2 इन्टु 2 भनेपछि हेर्नुस् त यहाँ यो भनेको त π/4 भयो र π/4 भनेको 45 डिग्री हुन्छ। cos 45 डिग्री को भ्यालु हामीसँग कति छ? 1 माइनस √2 1/√2। अब हेर्नुस् त यहाँ पनि त्यही राख्नुस् 1/√2 प्लस 1/√2
द्याट इज अब 1/√2 र 1/√2 क्यान्सल नै हुन्छ, 0/1/√2 प्लस 1/√2 भनेपछि यो त अब यहाँ चाहिँ कन्फ्युज नहुनु होला तपाईहरु, किन भन्दाखेरि यो डिटर्मिनान्ट फर्म हो, भ्यालिड एन्सर हो। 0 मा तपाईं जुनसुकै नम्बरले डिभाइड गर्नुस् त्यो चाहिँ भ्यालिड एन्सर नै हुन जान्छ, त्यसैले 0 चाहिँ यसको लिमिटिङ भ्यालु भयो। यो प्रब्लम पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, त्यसैले तपाईहरु विचार गर्नु होला, नोट गर्नु होला। अब नेक्स्ट प्रब्लमतिर मुभ गरौँ। अब यहाँ हेर्नुस् त 18 नम्बरको प्रब्लम, यो पनि VBI प्रब्लम हो। अब यहाँ पनि त कुनै फर्मुला युज भइरहेको छैन, कसरी तपाईं युज गर्न सक्नुहुन्छ? एकचोटि चाहिँ मजाले सोच्नुस्, दिमाग लगाउनुस्, इजिली चाहिँ हामी यो पनि सोल्भ गर्न सक्छौं त्यही तरिकाले। मैले के भनेको थिएँ, जुन ट्रिग्नोमेट्रिक भ्यालुहरुको टेबल छ त्यो टेबल पनि मजाले सम्झिनु भयो भने इजिली तपाईं सोल्भ गर्न सक्नुहुन्छ। फर्स्टमै अब के गरौँ, यहाँ फर्म चेक गर्नुपर्छ। फर्म चेक गर्नुस् कुन फर्ममा छ, डिटर्मिनान्ट फर्ममा छ कि इन्डिटर्मिनान्ट फर्ममा छ। यदि डिटर्मिनान्ट फर्ममा छ भने केही गर्नु पर्दैन। अब हेर्नुस् त, यदि थीटा π/4 राख्ने हो भने cos π/4 माइनस sin π/4 भनेपछि cos 45 माइनस sin 45 र भ्यालु दुईटैको इक्वल हुन्छ। र यहाँ π/4 माइनस π/4 भनेपछि 0/0 फर्ममै छ। कति बेला, जति बेला तपाईं थीटाको सट्टामा π/4 राख्नु भएको छ त्यो पनि लेख्दा राम्रो हुन्छ। साइडमा लेखिदिनुस्, इट टेक्स इन्डिटर्मिनान्ट फर्म एट x = π/4। अब सोल्भ गर्नु पर्यो। मैले टेबल किन सम्झाउन भनेको छु भन्दाखेरि तपाईहरु यहाँ बुझ्न सक्नुहुन्छ टेबलको काम लाग्छ। अब हेर्नुस् त, म के गरिरहेको छु, कसरी चेन्ज गर्ने नोट गरेर राख्नु होला ताकि तपाईहरुलाई पछि सजिलो होस् र यस्तो टाइप्सको प्रब्लमहरु तपाई जस्तो सुकै बनाउन सक्नुहुन्छ। म अब 1/√2 ले तलमाथि मल्टिप्लाई गरिरहेको छु। अब हेर्नुस् त, मैले किन गरे 1/√2 ले मल्टिप्लाई गरेर तपाई सम्झिनु भयो होला sin A * sin B को फर्महरु। अब हेर्नुस् त, 1/√2 ले मल्टिप्लाई गर्नुस् भित्र पहिला, अनि हामी थाहा पाउँछौं किन चाहिँ मल्टिप्लाई गर्नुपर्छ। 1/√2 ले अब 1/√2 cos थीटा माइनस 1/√2 sin थीटा अपन यो 1/√2 भनेको त तपाई माथि यसरी लेख्न सक्नुहुन्छ √2, किन भन्दाखेरि यो माथि जान्छ। अब हेर्नुस् त, यहाँ रिमेनिङ भनेको थीटा माइनस π/4। अब हेर्नुस् त, यहाँ तपाई 1/√2 भनेको sin को भ्यालु पनि लेख्न सक्नुहुन्छ र cos को। यहाँ cos छदैछ भनेपछि sin π/4 लेख्दा राम्रो हुन्छ। लेख्नुस् यहाँ sin π/4 भनेको sin 45 र sin 45 को भ्यालु चाहिँ 1/√2 हुन्छ इन्टु cos थीटा माइनस, अब यहाँ sin थीटा छदैछ भनेपछि cos को भ्यालु लेख्दा राम्रो हुन्छ होला। अब यहाँ लेख्नुस् cos π/4 इन्टु sin थीटा। अब हेर्नुस् त, यो भनेको त हाम्रो sin A माइनस B को फर्ममा छ। sin A माइनस B को फर्म सम्झिनु भएको छ भने sin A * cos B माइनस cos A * sin B। यहाँ हेर्नुस् त, sin A * cos B। अब हेर्नुस् यहाँ cos A * sin B छ भनेपछि तपाई डाइरेक्ट यहाँ लेख्न सक्नुहुन्छ π/4 sin π/4 माइनस थीटा अपन। अब म के सोचिरहेको छु, यहाँ मिलाएर तल मिलाएर लेख्न खोजिरहेको छु। लेख्न सक्नुहुन्छ तपाई यसरी माइनस π/4 प्लस थीटा, एक लाइन अझ ब्रेक गर्दिउँ। sin
अब किन मिलाइरहेको छु त्यो पहिला बुझ्नु पर्यो मजाले। किन भन्दाखेरि हामीसँग के छ, साइन थीटा अपन थीटाको फर्म भनेपछि माथि π/4 माइनस थीटा छ भने तल पनि त्यही हुनु पर्यो। यहाँ तपाईँ माइनस कमन लिन सक्नुहुन्छ, π/4 माइनस थीटा। र रिमेनिङ साइडमा हामीसँग के थियो, साइडमा हामीसँग रिमेनिङ √2 पनि थियो, त्यो चाहिँ नबिर्सिनु होला। √2 अब हेर्नुहोस् त, तपाईँ यहाँ लेख्न सक्नुहुन्छ जस्तै लिमिट अफ थीटा टेन्ड्स टु π/4 छ भने तपाईँ यसरी लेख्न सक्नुहुन्छ, थीटा माइनस π/4, लिमिट अफ थीटा माइनस π/4 टेन्ड्स टु अब के हुन्छ, यहाँ 0 हुन्छ। र यहाँ हामीसँग साइन माइनस हुन्छ, किन भन्दाखेरि यहाँ हेर्नुहोस् त माइनस छ भनेपछि माइनस तपाईँ अगाडि राख्न सक्नुहुन्छ, π/4 माइनस थीटा इन्टु √2 अपन π/4 माइनस थीटा। अब यो विचार गर्नुहोस् त, यदि यो टोटल यक्स भयो, या लिमिट अफ यक्स टेन्ड्स टु 0, साइन यक्स अपन यक्स छ भनेपछि तपाईँ डाइरेक्ट फर्मुला एप्लाई गर्न त्यहाँ सक्नुहुन्छ। अब डाइरेक्ट हामी के लेख्न सक्छौँ, इन्स्टेड अफ यतिको सट्टा चाहिँ हामी 1 इन्टु √2 भनेपछि -√2 हाम्रो लिमिटिङ भ्यालु हो। फर्म पनि चेक गर्दै जानु होला, फर्म जहाँ चाहिँ डिटर्मिनेन्ट फर्ममा चेन्ज भइरहेछ त्यहाँदेखि क्यालकुलेसन स्टप गरेर डाइरेक्ट भ्यालु सब्स्टिट्युट गर्नुहोस्, इजिली सोल्भ गर्न सक्नुहुन्छ। र यो पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट प्रब्लम हो, त्यसैले नोट गरेर राख्नु होला। अब नेक्स्ट प्रब्लमतिर मुभ गरौँ। प्रब्लम नम्बर 19 हेर्ने हो भने योभन्दा अब सुरुकै प्रब्लम यस्तै हामीले सोल्भ गरेका थियौँ। अब यो पनि तपाईँ त्यही तरिकाले सोल्भ गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, फर्स्टमै फर्म चेक गर्नुहोस्, यो पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट प्रब्लम हो। लिमिट अफ यक्स टेन्ड्स टु सी √x माइनस √c साइन यक्स माइनस साइन सी। अब यक्सको सट्टामा सी राख्ने हो भने यो पनि 0/0 फर्ममै छ, जुन चाहिँ हाम्रो भ्यालिड एन्सर होइन, अनसर्टेन भ्यालु हो, त्यसैले यो इन्डिटर्मिनेन्ट फर्म नै हो। अब डिटर्मिनेन्ट फर्ममा कन्भर्ट गर्नु पर्यो। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ, यहाँ हेरेर तपाईँहरू विचार गर्नुभयो होला कि होइन सर यहाँ त अब कन्जुगेट गर्नुपर्छ। यु आर राइट, हामी कन्जुगेटै गर्छौँ यहाँ। अब हेर्नुहोस् त, अब माथि हेर्ने बित्तिकै तपाईँले थाहा पाउनुभयो होला कि यो त a+b र a-b को फर्ममा छ, ठिकै छ। a² - b² को फर्ममा अब कन्भर्ट गर्नु पर्यो। भनेपछि √x को स्क्वायर माइनस √c को स्क्वायर साइन यक्स माइनस साइन सी इन्टु 1/√x प्लस √c। अब हेर्नुहोस् त, मैले फर्मुला सम्झिनको लागि किन भनेको थिएँ। अब हेर्नुहोस् त, तल पनि साइन सी माइनस साइन डी को फर्ममा गइरहेछ भनेपछि अब यहाँ बल्ल फर्मुला काम लाग्यो। फर्मुला युज गरेर सिम्प्लिफाई गर्नुहोस्, कम्प्लेक्स फर्मलाई सिम्पल फर्ममा चेक गर्नुहोस्, सजिलो हुन्छ, तपाईँ इजिली कन्भर्ट गर्न सक्नुहुन्छ डिटर्मिनेन्ट फर्ममा। यो भनेको हाम्रो यक्स माइनस सी अपन फर्मुला के थियो, साइन सी माइनस साइन डी को फर्मुला 2 cos सी प्लस डी अपन 2 इन्टु साइन सी माइनस डी अपन 2 1/√x प्लस √c। अब हेर्नुहोस् त, कति सजिलो तरिकाले हामी कन्भर्ट गर्न सक्यौँ।
अब फेरि मिलाएर राख्नु पर्यो। मिलाएर राख्नु भएन भने फेरि गाह्रो हुन्छ। मिलाएर अब राख्नुहोस्। तपाईँ x माइनस सीलाई तल लान सक्नुहुन्छ। 2 cos x प्लस सी अपन 2 इन्टु साइन x माइनस सी अपन 2। अब म के गरिरहेको छु, x माइनस सी त तल आयो, अब 2 त थिएन, 2 ले डिभाइड गर्नुहोस्, 2 राखिदिनु साइडमा। र हामीसँग अर्को रिमेनिङ के थियो, यो पनि हामीसँग रिमेनिङै छ 1/√x प्लस सी। त्यो पनि नबिर्सिनु होला, साइडमा राख्नुहोस्। यहाँ राख्दा हुन्छ √x प्लस √c। अब के गर्नुहोस्, भिन्दा भिन्दै तपाईँ लिमिट लगाउन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, जस्तै यहाँ लिमिट अफ x टेन्ड्स टु c छ भनेपछि म यसरी मिलाएर लेख्न सक्छु x माइनस सी, लिमिट अफ x माइनस सी टेन्ड्स टु 0 1/sin x माइनस सी अपन 2 x माइनस सी अपन 2 इज मल्टिप्लाइड बाई 2। अब हेर्नुहोस् त, यहाँ अब तपाईँ के गर्न सक्नुहुन्छ, हेर्नुहोस् त। अब रिमेनिङ भनेको हामीसँग कति छ, एउटा यो पोर्सन रिमेनिङ भयो, यो पोर्सन अब भिन्दै फेरि लिमिट लगाइदिनुहोस्। लिमिट अफ x टेन्ड्स टु c 1/2 cos x प्लस सी अपन 2। र अर्को रिमेनिङ हामीसँग के थियो, यो पनि हामीसँग रिमेनिङै थियो भनेपछि यो पनि तपाईँ साइडमा राख्न सक्नुहुन्छ √x प्लस √c। अब हेर्नुहोस् त, इजिली चाहिँ अब तपाईँ यहाँ सब्स्टिट्युट गर्न सक्नुहुन्छ। इन्स्टेड अफ दिस 1 डाइरेक्ट, किन भन्दाखेरि यो त साइन थीटा अपन थीटाकै फर्मेटमा छ भनेपछि तपाईँ 1 डाइरेक्ट राख्न सक्नुहुन्छ। 1/1/2 चाहिँ तपाईँ यहाँ राख्न सक्नुहुन्छ भनेपछि अब यहाँ पनि भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। सब्स्टिट्युट गर्नुहोस्। 2 इन्टु cos c प्लस सी अपन 2 इज मल्टिप्लाइड बाई √c प्लस √c भनेपछि यो 2 त माथि जान्छ हाम्रो। 2 इन्टु 1/2 cos 2c अपन 2 इन्टु √c प्लस √c भनेको 1/2 √c। अब हेर्नुहोस् त, यो 2 र 2 त क्यान्सल भइरहेछ, क्यान्सल गरिदिनुहोस्। रिमेनिङ भनेको हामीसँग यो 2 पनि क्यान्सल भइरहेछ भनेपछि 1/cos c मल्टिप्लाइड बाई c। 1/cos c लाई तपाईँ sec c पनि लेख्न सक्नुहुन्छ, sec c अपन 2 √c। अब हेर्नुहोस् त, कति सजिलो तरिकाले हामी सोल्भ गर्न सक्यौँ। अब ट्रिग्नोमेट्रिक फङ्सनमा भएको इम्पोर्टेन्ट प्रोब्लमहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ। प्रायःजसो धेरै प्रोब्लमहरू कभर गऱ्यौँ। यदि तपाईँहरू कतै कुनै फरक टाइप्सको प्रोब्लमहरू पाउनु भएको छ भने, यदि कुनै प्रोब्लममा तपाईँ कन्फ्युज हुनु भएको छ भने तपाईँ चाहिँ हामीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। यसरी नै हाम्रो साथ दिनुहोला। अब नेक्स्ट लेक्चरमा हामी एक्सपोनेन्सियल फङ्सन, लोगारिथमिक फङ्सनहरूको बारेमा डिस्कस गर्छौँ र त्यो लिमिट पनि कसरी हामी सोल्भ गर्न सक्छौँ, कुन तरिकाले सोल्भ गर्दाखेरि सजिलो हुन्छ, अबको नेक्स्ट क्लासमा भनेको हामी त्यही डिस्कस गर्छौँ। सो बी इन टच विथ अस। थ्याङ्क यू फर वाचिङ।